कम्प्लेन गरिरहेको किन देख्छ भन्दाखेरि हामीले जहाँ हेऱ्यो त्यहाँ भ्रष्टाचार, जहाँ सिस्टम भन्छ त्यहाँ सिस्टम छैन। अनि यो सबै चिजको लागि हामी बोल्नु बाध्य, प्रेसमा आउनु यसरी बाध्य। राम्रो काम गरेको भए घरमै बसेर उहाँहरूलाई बधाई दिँदै बस्थ्यौँ हामी। तर जुन चाहिँ मैले टेटको विषयमा मैले मिरिकको प्रागनमा भनेको थिएँ, टेटको जुन चाहिँ प्रकारले भएको छ त्यो त्यसको खुलासा एक दुई दिनमा हुन्छ भनेर। अनि यो खुलासा हिजो तपाईँको स्पष्ट, हाम्रो भाइहरू पनि नि सँगै आउनु, भाइहरू सँगै आउनु, सँगै गरिहालौँ। सो त्यस कारण हिजो जुन चाहिँ विनय दाजुले यो खुलासा गर्यो उहाँलाई म धन्यवाद पनि दिन्छु, किनभने उहाँले जुन चाहिँ प्रकारको खुलासा गर्दैछ आउने दिनमा धेरै छ, किनभने उहाँ एउटा त्यो पार्टीको अध्यक्ष पनि हुनुहुन्थ्यो, यो जिटिएमा एउटा एक्जिक्युटिभ पोस्टमा पनि थियो। अनि जुन चाहिँ साधारणले आज बुझ्नु थाले कि 40,000 जनाले हाम्रो युवा भाइ बहिनीहरू कति माया लाग्दो, हेर्नुहोस् त युवा भाइ बहिनीहरू आजको दिन बेङ्गलोरमा मोमो बनाउँदैछ, ग्रेजुएसन गरेर कुनै कुन चाहिँ कल सेन्टरमा 20-25 हजारको लागि काम गर्दैछ। उहाँहरूलाई चाहना थियो, त्यस कारण त 40,000 जनाले 1,270 करोड रुपियाँमा उहाँहरूले भरेर अनि इम्तिहान गर्नु 14,000-15,000 आयो। यो 270 रुपियाँको कुरा मात्र होइन नि, कतिजना ट्रेनमा आयो, कतिजना प्लेनमा आयो, दिल्लीबाट, कोचीबाट आफ्नो आफ्नो काम छोडेर, मेरो आमाको खाना खाएर मेरो बाउको घरमा म दार्जिलिङ खरसाङ कालिम्पोङमा बस्छु भनेर। तर के थियो त्यो सबै एफर्ट चाहिँ फर्जी थियो। एक दुई दिन अगाडि स्टुडेन्ट्सहरू जो यो टेटको गरेको थियो, न त यसको रिजल्ट आउँछ न त के आउँछ, चेयरम्यान अनित थापाले भन्छ यो इनभ्यालिड भयो। कसरी चाहिँ इनभ्यालिड भयो? हिजो स्पष्ट भयो त्यो इनभ्यालिड भएको चाहिँ तपाईँहरूले इलेक्सन जित्नुको लागि तपाईँहरू 4-5 जना आएर, त्यसमध्ये विनय तामाङ दाजुले स्पष्ट भनेको छ अमर सरले मात्र उहाँलाई साथ दियो, अनि मलाई थाहा छ अमर सर र उहाँको छोराले यसमा साथ दिएन, तर अन्य जो जो छ जसको नाम विनय दाजुले स्पष्ट गरे नि, उहाँहरूलाई चाहिँ नि यो युवाहरूको अनि उहाँको आमा बाउको यस्तो ठुलो पाप लाग्छ। अनि यो पाप मात्र होइन, कर्म त भोग्नै पर्छ, तर हाम्रो पार्टी म बड भन्छु यसको क्रिमिनल केस हुनै पर्छ। अनि म विनय दाजुलाई पनि म बिन्ती गर्छु, तपाईँ चाहिँ यसमा स्टार विटनेस हुनुहोस्। जुन चाहिँ प्रकारको खुलासा तपाईँले गर्नुभयो नि, तपाईँको केही डर छैन, किनभने तपाईँले काम बिगारेको, जसले काम बिगारेको छैन मात्रै यसरी आएर स्पष्ट भन्नु सक्छ। 420 केस हो, 40,000 जना हाम्रो युवा भाइ बहिनीहरूको लागि यो पार्टीबाट के चाहिँ सोच्नु? युवा जमातहरू आफू चाहिँ आफू पनि जागेन भने, आमा बाउ आफू पनि जागेन भने, तपाईँहरूको छोराछोरीले यहाँ काम यो प्रणालीबाट चाहिँ पाउँछ भनेर नसोच्नुहोस्। यहाँ त कस्तो चिज आयो भन्दा क्लास 3 उसले एजुकेसन लिँदाखेरि बाउ आमाले त्यहाँ ए यो झन्डी चाहिँ पक्रिनु पर्छ है, भोलिको दिनमा काम, क्लास 3 नै उसलाई ट्रेनिङ गर्दै आउनुपर्ने रहेछ। आजको दिन यो जहीँ तहीँ छ, सिस्टम भन्छ, सिस्टम भन्छ, सिस्टम भन्छ, तर हेर्नुहोस् त म्यानेजिङ कमिटीमा इलेक्सन हुनुपर्ने, हाम्रो पार्टीले एउटा शान्ति रानीको जित्ने बित्तिकै सबै इलेक्सन ठप राख्यो स्कुलको म्यानेजिङ कमिटी, किन? किनभने ब्याकडोरबाट मान्छे हाल्नु। आज टर्नबुल जस्तो मिसिनेरी स्कुलमा जहाँ चाहिँ प्राइमरीमा 40-50 जना मात्रै नानीहरू छ, 4-4 जना फेरि हाल्यो, त्यो पनि एकजना बहिनी चाहिँ एकदमै राम्रो,
तर तीन जना चाहिँ ब्याक डोरबाट एन्ट्री टनबुल हाई स्कुलमा किनभने गभर्नमेन्ट एडेड हो डीआई को एउटा क्यान्डिडेट अनि थापाको अर्को क्यान्डिडेट अनि एप्लिकेन्ट्सहरू चाहिँ बिचाराहरू म काम पाउँछु कि भनेर सबै छोडेर इन्टरभ्यूको 20-25 जना आएको उनीहरूलाई चान्स छैन सेटिङ छैन भने चान्स छैन अनि एउटा कुरा चाहिँ विनय दाजुले भन्नुभयो नि त्यो 270 यो 270 मात्रै होइन विनय दाजुलाई पनि खुद थाहा छ किनभने उहाँहरू 200-300 जनाको लागि चाहिँ त्यो टेट परीक्षा दिनेहरूलाई चाहिँ भन्यो तपाईँहरूले 2,00,000, 3,00,000, 4,00,000 दियो भने चाहिँ हामी घुसाइदिन्छ तपाईँलाई त्यो त रोहिणीको त्यहाँ हेडमास्टरको त्यो अडियो सार्वजनिक भयो त्यो बहिनीलाई पैसा माग्दै गरेको सार्वजनिक भयो रोहिणीमा यो 270 कुरा होइन यो भोट जित्नु मात्रै कुरा होइन भोटमा पैसा कमाउनु पनि हो भोटको लागि कसरी चाहिँ पैसा जमाउनु हो यसको क्रिमिनल केस हुनै पर्छ इफ लालु प्रसाद यादव इफ मनिष सिसोडिया क्यान गो टु जेल हु इज अनित थापा हु इज केशव राज पोखरेल हु इज डिआई जनता आजको दिनमा यति साह्रो यस्तो सिचुएसन आएको छ दार्जिलिङमा सबमा घोटाला पानीकोमा पनि घोटाला कालिम्पोङमा 15% खाँदैछ भन्छ दार्जिलिङमा 7-8% खान्छ भन्दैछ त्यस कारण जनता चाहिँ सचेत हुनुपर्छ पञ्चायत ग्राम पञ्चायतले यसको निरीक्षण गरेर ठेकेदारहरूले मात्र पैसा पाउँछ यो खाले उहाँहरूको सोच विचारमा पञ्चायत पछि किन लागेको छ पानीको बिल क्लियर गर्नुपर्छ पानीको टेन्डर त मिलायो सेटिङ गर्यो यो बगम फुसे कुरा होइन मिरिकको जो भुक्तभोगी कन्ट्र्याक्टरले आँटा गरेर अगाडि आएर भन्यो त्यसको प्रमाण भयो अनि आज त्यो बिल क्लियर गर्नुको लागि उनीहरू पञ्चायत जित्नुमा लागि परेको छ अर्को कुरा के पञ्चायत 112 पञ्चायतमा 7-8 सरकारी नियुक्ति हुनुपर्छ झन्डै 1,000 हाम्रो छोराछोरी जसले चाहिँ एक्जाम गरेर मास्टर्स गरेर पर्खिरहेछ अब उनीहरूलाई सत्तामा दियो भने उनीहरूको एउटै परिवारमा छ नि टिचरहरू रेलिङमा एउटै नेताको परिवार डल्लै छ त्यो परिवारको ना छोरा बुहारी भाइ सबैजना छ सो त्यस कारण यो खाले भयो नि पञ्चायतको जुन चाहिँ सरकारी नोकरी पनि हाम्रो शिक्षित जमातले नसोचेम हुन्छ हेर्नुहोस् न उहाँहरूको सोच विचार अनि यो विपक्षी हो तर हाम्रो सोच विचार हेर्नुहोस् न म्युनिसिपालिटीमा बल्ल बल्ल सरकारी नोकरी आउँदाखेरि हाम्रो चेयरमेन साहब रितेश पोटेलको श्रीमतीले पनि कलिङ आएको थियो उहाँले अप्लाई गरेको थियो उहाँ टेस्ट बस्यो उहाँ एबल मान्छे हो तर पनि उहाँले काम पाएन आफ्नो क्षमता आफ्नो अबिलिटीमा हामीले हाम्रो युवाहरूलाई काम दिनुपर्छ शिक्षाको यो नियुक्तिमा यस्तो खाले घोटाला भएको छ हाम्रो छोराछोरी जेनेरेसनहरू लथालिङ्गै जाति विरोधी काम डेभलपमेन्टमा पनि जाति विरोधी काम एजुकेसनमा पनि जाति विरोधी काम बङ्गालको असेम्ब्लीमा घुसपेटी भन्दाखेरि कालिम्पोङको एमएलएले नर्थ बेङ्गल छ तिमी डडसेरु आओ भाइ तिमी त्यो दिन तिमी सदनमा पनि गएनौ तिमी किनभने त्यहाँ गोर्खाको सवाल उठ्थ्यो हामीलाई नेपालको इन्फ्लक्स भन्थ्यो अनि तिमी त्यसमा प्रेजेन्ट हुन्थेन तर यो लेखेको छ इतिहासमा लेखेको छ रेकर्ड भएको छ कि हाम्रो जाति इन्फ्लक्स हो सो उहाँहरूकोबाट के चाहिँ आशा गर्नु जातिको पट्टि पनि त्यही डेभलपमेन्टको पट्टि पनि घुसपेटी ए डेभलपमेन्ट पनि यो घुस
घुस खाने एजुकेशन आजको सामान एउटा सीआम 5 लाख रुपियाँको सीआम सामान ल्याउनु चाहेको छैन तपाईहरुकोबाट आशा छैन जनताको पञ्चायत जहाँ जान्छु म गाउँ बस्ती सबकोमा चिठी देखाउँछ तपाईहरुले जीटीए जित्नु के लेखेर दिएको छ त्यहाँको सबै 45 एउटा समष्टिमा आश्वासन दिएको छ पञ्चायतको बासिन्दाहरुलाई म भन्छु तपाईहरुले आज पनि बुझेन भने हाम्रो भविष्य अधकार हाम्रो भविष्य अधकार यो टेटको म फेरि भन्छु विदय दाजुलाई यसमा के सालु तपाई स्टार विटनेस हुनुहोस् तपाईको पछि हामी छौ किनभने तपाईको लागि हैन विनय तामाङको लागि हैन यो खाले क्लियर हुनुपर्छ यो टर्नबुलमा जे भएको छ यो पैसा माग्ने हामीले सुन्यो भने हामी घेराउ गर्नु बाध्य हुन्छ त्यहाँ बाध्य उनीहरूले काम पाएपछि त्यो पैसा माग्ने काम हुँदैन डीआईले 1-1 लाख रुपियाँ माग्दैछ हामी घेराउ गर्नु बाध्य हुन्छ सबै यो चिजहरू जुन चाहिँ हुँदैछ यो कन्टिन्यू गर्नु हामी दिनु सक्दैनौँ किनभने हामी भुइँबाट फुटेको होइनौँ मलाई त इलेक्ट गरेको हाम्रो टिमलाई इलेक्ट गरेको इलिगल कन्स्ट्रक्सनको कुरा गर्दाखेरि हामी कोसँग व्यक्तिगत होइन हाम्रो समयमा चाहिँ इलिगल नहोस् न हाम्रो समयमा हामी भुइँबाट फुटेर विरोध गरेको होइन हामी इलेक्टेड हो इलेक्टेड भनेको बुझ्नुपर्छ अपोजिसनको रोल इम्पोर्टेन्ट हो यो जुन चाहिँ भाइ बहिनी 40,000 भाइ बहिनीको यो सपना तोडेको छ नि इलेक्सन जित्नु म तपाईँहरूलाई भन्छु छिट्टोभन्दा छिट्टो त्यो टेटको रिजल्ट तपाईँहरूले निकालेर जो जोले काम मिलेर गभर्मेन्ट मिलेर उहाँहरूलाई कामको नियुक्ति दिनुहोस् छिट्टोभन्दा छिट्टो दिनुहोस् 1 करोड के त्यो छोडिदिनुहोस् त्यो 270 फर्काउने काम छैन तर त्यसको रिजल्ट बसेर रिजल्ट गरेको छु नि बसेर इन्डियान बेङ्गलोरबाट मेरो बहिनीहरू आएको छ नि ट्रेनमा कलकत्ताबाट आएको छ नि उहाँहरूको त्यो इन्डियानको रिजल्ट दिनुहोस् पाए कि पाएन प्यानल बसाएर कहाँ त्यहाँ कुहिरहेको छ होला त्यो एक्जाम रिजल्ट त्यो पेपरहरू कहाँ कुहिरहेको छ होला यस्तो पाप काम तपाईँहरूले गर्नुभएको छ कि यति साह्रो केस आउँछ तपाईँहरूको व्यक्तिगत नाममा आउँदा पिछे पनि तपाईँहरूले धाउनुपर्छ कलकत्ता धाउनुपर्छ दिल्ली धाउनुपर्छ यो खालेमा हामी चुबलाएर बस्दैन अनि यो जुन चाहिँ वरिपरि यो जुन चाहिँ ब्याकडोर नियुक्ति हुन्छ म तपाईँहरू हेडमास्टरहरू तपाईँहरू म्यानेजिङ कमिटीहरूलाई भन्छु हामी चाहिँ चुबलाएर बस्दैन अब यति साह्रो व्यक्तिगत हामी केस हाल्छौँ तपाईँहरूको रिटायर टाइममा तपाईँहरूले कलकत्ता र दिल्ली धाउनुपर्छ मेरो सबै हाम्रो सबै पैसा जाओस् तर एक एक आना हामी यो जुन चाहिँ भ्रष्टाचार रोक्नुमा हामी अगाडि आउँछौँ सो त्यसकारण तपाईँहरूले हेर्नुहोस् यो बिजिपिएम पार्टी त्यहाँ मेरो जुङ्गे भाइ जो त्यहाँ माथि बस्छ चौरस्ताको भानुभवनमा बस्छ जुङ्गे भाइले केक काटेको थियो ह्याप्पी फेक टेट एक्जाम भनेर आज तपाईँले चाहिँ के प्रमाण पाउनु भयो कि तपाईँ यस्तो ल्याप्पे आत्माशक्ति थिएन टेट फेक भनेको आज तपाईँले अब फेरि अर्को ट्विस्ट गर्छ तपाईँ त मुख माइक टाइसन हो नि त तपाईँको त त्यति नै त हो माइकमा मजाले आज चाहिँ के बताउनुहुन्छ कि यो टेट चाहिँ ठिक भयो त्यही बताउनुहुन्छ होला यो बोर्डले गरेको होइन पहिलाको बोर्ड तपाईँको बस मिस्टर अनित थापा त्यति बेलाको टेट एक्जाम गर्दाखेरि खुलास्ता भए त उहाँ थियो सो मैले पहिला के गरेको छु होइन लालु प्रसाद त्यति बेला चिफ मिनिस्टर थिएन जब ऊ जेल जानु पर्यो ल इज ल समय लाग्छ तर
punishment by law हुने पर्छ सो तपाईले के दिनुहुन्छ यसमा तपाईले के डेट भनेको हो तपाईले कोभिड रिलीफ फन्ड यो फेक हो यो सबै 420 केसहरु छ कोभिड फन्ड पनि 420 केस बिनय तामाङ दाजु आफैले 1,01,000 रुपैया त्यहाँ डिपोजिट गरेछ बैंक ट्रान्ज्याक्सन मैले देखे के को लागि पैसा उठाको श्रमिकलाई पैसा दिनु सो श्रमिकलाई मैले पैसा दिन्छु भने भोलिको दिन चाहिँ कसरी चाहिँ त्यो भवन बनाउँछ सबैमा 420 केस लाग्छ तपाईहरुलाई जो जोले डिफेन्ड गर्दैछ नि तपाईहरुको नोकरी बडो रिटायर भयो नि तपाईहरु कलकत्ता न्यू जलपाइगुडी दिल्ली चाहिँ धाउनु पर्छ काम बिगारेको छ भने निर्ढक्क काम बिगारेको छ भने डराउनु अब दार्जिलिङ पहाडको जनतासँग यति नै भन्नु छ बोलिरहनु मलाई यसरी मलाई इच्छा लाग्दैन तर के गर्नु हामी एउटा अपोजिसन छ हामी अपोजिसन जनताले राखेको मिलेर सेटिङ गर्नु मिलेर काम गर्नु त्यसमा चाहिँ खुसी हुनुहुन्थ्यो चुपचाप सब मिली भगत दुई तीन जना कन्ट्र्याक्टरको पैसा हामीले थापेकोमा हाम्रोमा आज म्युनिसिपालिटी बोर्ड पनि हामीसँगै हुन्थ्यो अलिकति पैसा अनित थापासँग मिलेर हामीले मेल मिलापमा गरेको भए ग्रोन र भूपी हामीसँगै हुन्थ्यो होइन हामीलाई मिल्नुको लागि पठाएको होइन अनि यो पार्टी पोलिटिकल पार्टी होइन यो समाज अनि जनता अनि हाम्रो जाति अनि हाम्रो जग्गा निर्माण गर्ने एउटा प्लेटफर्म हो एउटा क्रान्ति गर्ने एउटा जग्गा हो हामी कसैसँग डराउँदैनौँ अनि काम बिगार्ने मान्छेहरूसँग चाहिँ हामी पछि लाग्छौँ तिमीले 7 फिट मात्रै मेरो इल्लिगल भयो हाम्रो समयमा चाहिँ हामी चुप लाग्दैन तिमी त्यो न पहिला जे गर्थ्यौ पहिला जे मानमानी गर्थ्यौ दार्जिलिङ आफ्नै सोच्थ्यौ स्कुल आफ्नै सोच्थ्यौ हामी आएको छौँ हाम्रो पार्टी आएको छौँ हाम्रो समूह आएको छौँ यो समूहलाई अब तिमीले रोक्नु सक्दैनौ तिम्रो पैसा मान्छेले बुझेको छ गाउँ गाउँमा गएर गाउँको मान्छेले के भन्यो भन्दाखेरि हामीलाई समाजमा 50,000 दियो जिटिए इलेक्सनको लागि 50,000 दियो 50,000 कति हो 200 मेम्बरमा उनीहरूले क्यालकुलेट गरे अरे 50,000 दिएको चाहिँ हरेक व्यक्तिलाई 250 समाजमा 50,000 दिँदा हरेक त्यहाँ समाजको व्यक्तिलाई 250 रुपियाँ 250 रुपियाँ भनेको उनीहरूले क्यालकुलेट गरे 5 सालको लागि त 50 रुपियाँ मात्रै दिएको थियो अरे योपालि त हामी 50 रुपियाँ सालको लागि चाहिँ हाम्रो भोट बिक्री गर्दैन तपाईँको पैसा काम लाग्दैन यो धम्की सुक्खा धम्की पनि काम लाग्दैन यो जुन चाहिँ चोरेको छ अनि जुन चाहिँ यो भ्रष्टाचार गरेको छ त्यसमा चाहिँ डराउनु पर्छ तपाईँहरू डराउनु पर्छ धन्यवाद